जब मनुष्यलाई घमण्ड बढ्छ भगवानले त्यसको घमण्ड तोड्नै पर्छ। सबैभन्दा भगवानलाई मन नपर्ने भनेको यही हो, घमण्ड। भगवानसँग प्रार्थना गर्दा नि प्रभु जे दिनु छ दिनुस्, तर प्रभु ममा घमण्ड चाहिँ कहिल्यै नदिनुस् भन्नु। भगवानलाई यही प्रार्थना गर्नु, किनभने घमण्ड चाहिँ भगवानले तोड्नै पर्छ। सम्झिनुस् त, भगवानले चाहनु हो भने नि आजको करोडपति भोलि रोडपति बन्न सक्छ, एक छिन लाग्दैन। धनको घमण्ड गरेर केही हुँदैन। हेर्नुस्, एक छिन अघिल्लो दिनसम्म घरमा सुतेको मान्छे राति आगो लागेर सम्पूर्ण नष्ट भएर भोलि रोडमा आइपुगेको छ भने भगवानसँग प्रार्थना गर्दा प्रभु सब थोक देऊ, सुख देऊ, दुःख देऊ, जे दिनु छ देऊ, तर घमण्ड नदेऊ। मलाई थाहा छ घमण्ड दिएपछि हजुरले त्यसलाई तोड्नै पर्छ।